नमस्कार केन्द्रबिन्दु बुलेटिनमा स्वागत छ म पूजा पन्त दर्शकप्रिन्त उप प्रधानमन्त्री एवं गृह मन्त्री रवि लामिछानेले गृह प्रशासन सुधारको लागि फेरि अर्को नीतिगत निर्णय गरेका छन् प्रमुख जिल्ला अधिकारी सिडिओ सरुवा सम्बन्धी कार्यविधि नै जारी गरी नातावाद कृपावाद र भनसुनका आधारमा सिडिओ फेर्ने परम्परामा ब्रेक लगाएका छन् हेरौँ यो रिपोर्ट गृह मन्त्रालयले जारी गरेको प्रमुख जिल्ला अधिकारी सिडिओ सरुवा सम्बन्धी कार्यविधि अनुसार नब्बे भन्दा कम अङ्क ल्याउने अधिकृत सिडिओ हुन नपाउने भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नयाँ कार्यविधि ल्याएका हुन् सरकार अनुकूल नभएका सिडिओहरूलाई छोटो समयमा नै सरुवा गर्ने प्रवृत्तिलाई अन्त्य गर्न कार्य सम्पादन मूल्याङ्कनमा अङ्क कम भएका अधिकृतहरूले सिडिओ हुन नपाउने गरी कार्यविधि ल्याइएको हो उपसचिव सिडिओ हुनका लागि आफ्नो पदमा न्यूनतम पाँच वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ एउटा प्रदेशमा एक वर्ष काम गरेकाहरूलाई सोही प्रदेशमा पनि नखटाउने कार्यविधि बनाइएको छ काठमाडौँ जिल्लाको सिडिओ हुन ख र ग जिल्ला, जिल्ला चलाएकाहरूले मात्रै पाउने व्यवस्था गरिएको छ अधिकृतहरू गृह जिल्लामा पनि सिडिओ हुन नपाउने भएका छन् गृह मन्त्रालय बाहेक अन्य मन्त्रालयबाट आएका सहसचिव वा उपसचिवहरूले गृह मन्त्रालयमा कम्तीमा एक वर्ष कार्य अनुभव भएकाहरूले मात्रै सीडिओको जिम्मेवारी पाउने व्यवस्था गरिएको छ तर मन्त्रालयको महाशाखा प्रमुख वा विभागमा महानिर्देशक भएर एक वर्षको कार्य सम्पादन गरेकाहरूलाई क वर्गको जिल्लामा सिडिओ हुन पाउने कार्यविधिमा भनिएको छ सिडिओहरूको सरुवा गर्दा नेतृत्व र समन्वय क्षमता सुरक्षा व्यवस्थापन सम्बन्धी ज्ञान स्थानीय स्तरको कार्यनुभव दक्षता र वरिष्ठताको आधारमा सरल भएका व्यक्तिहरूलाई सिडिओ खटाउने भनिएको छ सिडिओ खटन पटनका लागि कार्य सम्पादन मूल्याङ्कनलाई नै प्रमुख आधार बनाइएको छ काम नगर्ने सहसचिव र उपसचिवहरूले सिडिओ बन्न नपाउने भएका छन् सिडिओ भएर गएकाहरूलाई एक वर्षभन्दा थोरै काम गरेका व्यक्तिहरूलाई सरुवा गर्न नपाउने कार्यविधिमा भनिएको छ राजनीतिक परिस्थितिमा परिवर्तन हुने बित्तिकै सिडिओहरूको सरुवा गर्ने प्रवृत्तिलाई अन्त्य गर्न एक वर्ष नपुग्दै सरुवा गर्न नपाउने व्यवस्था गरिएको छ तर विशेष अवस्थामा भने सरुवा गर्न सक्ने कार्यविधिमा भनिएको छ कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट तीनजना सिडिओहरूले पुनः क वर्गको सिडिओ हुन पाउने भएका छन् पहुँचका आधारमा जुनसुकै मन्त्रालयका सहसचिव र उपसचिवहरू सिडिओ हुँदै आएका थिए कानुन नपढेका र न्याय तथा कानुन सम्बन्धी तालिम नलिएकाहरू राजनीतिक पहुँचको आधारमा सिडिओमा सरुवा हुँदै आएका थिए अब यो कार्यविधि आएपछि त्यस्ता सहसचिव र उपसचिवहरूले सिडिओ हुन नपाउने भएका छन् सर्वोच्च अदालतले पनि प्रमुख जिल्ला अधिकारी कम्तीमा कानुन विषय पढेको वा तालिम गरेको व्यक्तिहरूलाई मात्रै बनाउन आदेश दिएको थियो त्यसको अहिलेसम्म कार्यान्वयन भएको थिएन तर कार्यविधिले अदालतको आदेशलाई सम्बोधन गरेको छ गृह मन्त्रालयको नयाँ कार्यविधिमा क ख र ग गरेर जिल्लाहरूको वर्गीकरण गरिएको छ गृह मन्त्री रवि लामिछानेले यसअघि पनि सुधारका विभिन्न काम गर्ने घोषणा गरेर सुधारका सङ्केत देखाइसकेका छन् पछिल्लो पटक उप प्रधानमन्त्री एवं मन्त्री रवि लामिछानेले आफ्नो सुरक्षामा प्रयोग हुने सुरक्षाकर्मी सहित पछुवा गाडी हटाउने निर्णय गरेका थिए गृह मन्त्रीको सुरक्षामा अगुवा र पछुवा गाडीमा सुरक्षाकर्मीहरूले स्कर्टिङ गर्ने भए पनि रविले भने अगाडि एउटा गाडी मात्रै प्रयोग गर्ने भएका छन् त्यसै गरी गृहमन्त्री लामिछानेले नियम विपरीत प्रयोग भएका सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन दिएका थिए मन्त्रालयको निर्देशनपछि धेरै सुरक्षाकर्मीहरू फिर्ता पनि भइसकेका छन् यसै गरी उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिसानेले कुटनीतिक नियोग र नेताहरूको घर दैलो चहार्ने सुरक्षाकर्मीलाई कारवाही गर्ने घोषणा गरिसकेका छन् गृहमन्त्री लामिछानेले एकपछि अर्को सुधारका घोषणा गरिरहेका छन् केहीको प्रभाव देखिन पनि थालिसकेको छ केहीको आउनै बाँकी छ राज्य संयन्त्रले दिने सेवा र सुविधाप्रति आम जनताको अपेक्षा बढिरहेको बेला मन्त्री लामिछानेको सुधारका प्रयास कति सार्थक होलान् त्यो भने हेर्न बाँकी नै छ हवस् त केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला नमस्कार बचत खाताहरू मध्ये सबैभन्दा बेस्टको बचत खाता सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ